ओहो के रिस आयो हा नाटक प्रतियोगितामा नि म महिलाको रोल हेलेर फर्स्ट भएको छु ए महिला पनि भन्नु भयो अभिनय गर्नु त कुन मूलको नेपाली मूलको नेपाली हैन म त भूलको नेपाली कसरी भूलको नेपाली बाले भ्यासेटम गरे 5 वर्षपछि जन्मे भुलेर जन्मे भनेर भूलको नेपाली दात फुट त त्यो घेर भन्न बाहिर पर्दे अब त्यो पर्दा लगाइसकेपछि त मेरो दाँत कुल्चिदिन्छन् 500-600 किनिया दाँत पैसा नहुने बेला हेर्नुहोस् आज यो देशलाई यसरी फिजी बनाइँदैछ यस्तो हुँदैछ त्यहाँ पुलिस दौडेर आउँछ तपाईँ छटक देखाउनुहोस् भन्ने नि फेरि यसरी बसिरह्यो ओए हामीलाई किन लडाउँदा आए त चाहिँ कुहिया खेर बेत्ता आएर हाम्रो पदमकन्या क्याम्पसमा पढ्ने केटीलाई चिप्ल्याई चिप्ल्याई लडाउँदा आए हामीलाई पनि यसरी घचेर लडाउँदा आए अहिले बङ्गारा झार देता आयो तेरो पुलिसले चाहिँ सपना देख्ने आयो आयो ट्रक आयो ट्रक आयो मारा मारा दुइटा कलाकारहरूको अवस्था अहिले पनि स्ट्रङ छैन भन्छन् कतिले अहिले त धेरै राम्रो हो भन्ने पनि छन् यस्ता खालका कुराहरू आउँछन् तपाईँले त नजिकबाट हेर्नु भएको छ के छ अवस्था औँलामा गनेर 10 औँला त छ यहाँभन्दा धेरैको अवस्था राम्रो छैन ए तपाईँ कलाकार काम चाहिँ के गर्नुहुन्छ भनेर उहाँले सोध्नु जुत्ता पालिस गर्छु धेरै जसोले मामा कसै कसैले गोफले मामा भन्छन् नि किन गोफले त कसैले भन्दैन हो नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले यति बेला हाम्रो मुलुकमा भ्रष्टाचार कुशासन कुरीति व्यतिथिले जरो गाडेको छ यसलाई कसरी अन्त्य गर्ने यसको सशक्त माध्यम भनेकै मिडिया हुनसक्छ यस अर्थमा जबसम्म सम्बन्धित निकायका व्यक्तिको घैँटोमा घाम लाग्दैन र आम नागरिकलाई यसको सचेतना हुँदैन तबसम्म यस्ता कुराहरूलाई हामीले उखालेर फाल्न असाध्यै गाह्रो हुन्छ फलस्वरूप आजको कार्यक्रममा आजका हाम्रो अतिथि यस्ता अतिथि हुनुहुन्छ जसले उहाँको प्रस्तुतिको शैली जुन छ आफ्नै प्रकारको छ तर उहाँका प्रस्तुतिले यस्ता कुराहरूलाई उखाल्नको लागि र आम जनमानसमा एउटा सन्देश छर्नको लागि अहम भूमिका निर्वाह गरिरहेको हुन्छ बाँकी कुराहरू हामी गर्दै गरौँला उहाँले कहिले हँसाउनु पनि हुन्छ कहिले काहीँ कराउनु पनि हुन्छ बडा गजबको शैली छ धेरै लामो समय भइसक्यो कलाकारिताको कुरा गर्ने हो भने उहाँले कलाकारितामा प्रवेश गरेको 4 दशकभन्दा पनि बढी समय भइसक्यो तर अहिले पनि केही पारिश्रमिकमा काम गरिरहनु भएको छ उहाँले नेपाली चलचित्रमा काम गर्नुभएको छ टेलिसिरियलहरूमा काम गर्नुभएको छ स्टेजमा पनि उहाँले प्रस्तुति दिनुभएको छ उहाँको सुरुवाती नै स्टेजबाट भएको छ र गाई जात्रामा एउटा भिडियो त असाध्यै भाइरलै भएको थियो त्यसको बारेमा पनि हामी कुराकानी गरौँला र अधिकांश धेरैजसो दर्शकले उहाँलाई मन पराउने र सम्भवतः कतिले त्यसरी चिन्नु पनि हुन्छ होला नेताको भूमिकामा असाध्यै पर्फेक्ट उहाँ हुनुहुन्छ शिवहरि बैरागी तर उहाँको थर नेपाल हो शिवहरिजी यहाँलाई हेडलाइन विशेषको स्टुडियोमा स्वागत छ नमस्कार तपाईँ नेता हो वास्तविक जीवनमा अब नेता माने नेता जसले नेतृत्व गर्छ त्यो नेता हो म कलाकारको नेता हुँला चलचित्र कलाकार सङ्घमा कार्यकारी सदस्य मैले निर्वाचित भएर आएँ त्यताबाट हिसाबले नेतै भन्नु पऱ्यो नेता भन्दैमा मुर्दाबाद जिन्दाबाद भन्नेलाई मात्र भन्ने त होइन होला शिवहरिजी मैले एउटा प्रसङ्ग जोड्न चाहेँ तपाईँलाई अधिकांश कलाकारहरूले धेरैजसोले मामा कसै कसैले गोफले मामा भन्छन् नि किन गोफले त कसैले भन्दैन हो मामा चाहिँ भन्छन् गोफले त मरे नि भने होइन अलिकति बढी कुरो गरे जस्तो लाग्छ मामा चाहिँ भन्छ मामा चाहिँ मैले 38-39 सालमा एउटा नाटक गरेका थिएँ त्यो नाटकमा मामाको भूमिका थियो शकुनी टाइपको मामा र त्यो नाटकपछि यो पञ्चायत रजत जयन्ती भएको बेला भ्रिकुटी मण्डलको ओपन थिएटरमा चाहिँ ड्रामा गरिराखे पात्र परिचय गर्दाखेरि मामाको भूमिकामा शिवहरि बैरागी भनेर भनेपछि त्यहाँ चाहिँ पुलिसहरू टन्न मासमा दुईजना मान्छे ज्याकेट यसरी फ्याल्दै वा मामा वा भने सुनि पछि बुझ्दै जाँदा तात्कालीन युवराज दिपेन्द्र र निराजन त्यही मासभित्र बसेर ड्रामा गरिराख्नु हेरिराख्नु भएको रहेछ र थाहा भयो पछि धेरै कलाकारले त्यो पात्रको हिसाबले पनि
भयो अनि पछि त्यहाँ त्यत्रो मासले सबले मामा मामा भने वास्तवमा म यो हाँसी व्यङ्ग्यमा रुचि भएको रङ्गमञ्चमा उत्रिन नपाएको मेरो एकजना बनाएको भान्जा हुनुहुन्थ्यो उहाँको आमाले मलाई पोहोर साल बित्नुभयो उहाँ 90 वर्ष उमेरमा उहाँले मलाई टिका लाउनु भएको अनि उनलाई मैले भान्जा भन्ने उनले धेरै ठाउँमा मामै भनेर परिचय गराउने भन्दा भन्दा उसको मामा सबको मामा हरिप्रसाद रिमाल दाइले नि ए मामा के छ भन्नुहुन्थ्यो कृष्टि मैनालीले अहिले नि मामै भन्नुहुन्छ गौरी मल्लले अहिले नि मामै भन्नुहुन्छ सबैले मामा मामा लोके मामा भइयो तपाईँ एउटा कलाकार तर तपाईँको अधिकांश दर्शकले रुचाएको चाहिँ तपाईँ मन्त्री बनेको तपाईँ सांसद बनेको तपाईँ नेता बनेको यसलाई असाध्यै दर्शकले रुचाउँछन् दर्शकले रुचाउँछन् भनेरै तपाईँ त्यो खालको अभिनय गर्नुहुन्छ कि गर्दै जाँदा दर्शकले वातै रुचाइदेखि भएको के हो गर्दै जाँदा वास्तविक जनतालाई परेको मर्का एउटा सञ्चार माध्यमबाट जनताको कुरा मैले भन्ने जनताले मलाई नेता मानिगयो नि त्यही भएर मन पराएको ए भनेपछि जनताको मनोविज्ञानलाई तपाईँले अध्ययन गर्नु जनताको पिर र मर्कालाई मैले एउटा माध्यमबाट पस्किएँ त्यही कुरा जनतालाई ओहो हाम्रो कुरो भनिदियो है भनेर जनताले मन पराएको भनेपछि नेताको अभिनय गर्दा चाहिँ अझ बढी डेप्थमा एकदम तपाईँलाई भित्र एउटा फिलिङ्स आउँछ किनभने म छोटो शान्तिनो राजनीति नै सिकेको पहिला जेल पनि बसेको मान्छे म अब राजनीति वास्तवमा समाजसेवा हो अहिले पो राजनीतिलाई व्यवसाय बनाएर पो यहाँ देशको चाहिँ हालत खराब भयो त समाजसेवा गर्नलाई राजनीति गर्ने नेता बन्नुपर्ने अहिले त यहाँ हुन पाए कति कमाइन्छ ओहो मन्त्री कहिले हुने होला त्यहाँ अलिकति चढौँ अनि त्यसपछि त मन्त्री भइहालिन्छ भएपछि त कमाउला नि त्यसको डबल भन्ने भएर बिग्रियो त हो तपाईँले जसको भूमिका गर्दै हुनुहुन्छ गर्दाखेरिमा त्यसका पृष्ठभूमिहरू अथवा अवस्था पनि पक्कैहरू पनि कलाकारले त्यसलाई पनि अध्ययन र मनन त गर्छ नि अहिले ठ्याक्कै भनिदिनुहोस् त तपाईँ कलाकारिताको प्रसङ्गमा जोड्ने छु अहिले तपाईँको दृष्टिकोणबाट अहिले हाम्रो मुलुकको अवस्था के पाउनु भएको छ कहाँ छ मुलुक भन्नुहोस् त अवस्था हो मुलुक जहाँको त्यहीँ छ मुलुकका मान्छेहरूको दिमाग चाहिँ दसतिर घुमेर बिग्रिया हो मुलुक त जहाँको त्यहीँ छ मुलुकमा विसङ्गति विकृति बढी फैल्यो मान्छेले जान आफूलाई आवश्यकभन्दा बढी कुरा जान्ने भयो हल्ला पछि लाग्ने भयो त्यसको गहिराइसम्म नपुग्ने भयो बिग्रिया त्यो मुलुक त जहाँ थियो त्यहीँ छ पात्रहरूमा चाहिँ केही समस्या छ पात्रहरूमा समस्या छ अहिले स्वयं ममा छ स्वयं हजुरमा छ स्वयंमा दर्शकहरू श्रोताहरूसित छ आफूबाट सुध्रिनु पर्यो आफूबाट मैले पहिला घर सफा राख्नु पर्यो अनि पल्लोहरूलाई भन्नु पर्यो नेफोर नगर म चाहिँ घर आएर डङ्गुर फोहोर राख्ने अनि है के गनाउने गरी फोहोर पारे भनेर भन्ने हाम्रो चाहिँ सुरुमा आफू सुध्रिनु पर्यो आफ्नो काम कर्तव्य अधिकारलाई बुझेर पर्फेक्टली काम गर्नु पर्यो होइन अरूको विषयमा धेरै चासो राखेर चाहिँ काम छैन आफू पहिला सही काम गर्नु पर्यो आफ्नो काम कर्तव्य अधिकारबाट चाहिँ च्युत चाहिँ हुनु भएन अब शिवहरिजी अब अहिलेसम्म तपाईँले कति चार दशक भयो चार दशक क्रस गरेँ क्रसै गरेँ जब मैले हुन त म वंशजले नै कलाकार मेरो बुवा नै गाउँमा यसो समाजमा 8-10 जम्मा भएपछि हँसाउने मान्छेलाई प्रभावित पार्ने हामी यसो हेर्थ्यौँ जब म काठमाडौँ आएर रत्न पार्कको चटकेको हेर्न थालेँ नि ए हजुर यो हल्लाउने सुँगाउने हजुर इँटा उडाइदिन्छु म यो के गर्छु है भाइ के गराएको भने यताउता गर्थ्यो नि मलाई त्यो त्यसबाट ओहो रमाइलो लाग्यो म वेद विद्याश्रममा पढ्थेँ त्यो बेला वेद पढ्थेँ जब 1 बजेको टिफिन टाइम भएपछि रत्न पार्कमा चटक हेर्न आइहाल्ने प्लास्टिक मुहा राख्दो रहेछ चिर चिर कराउँछ चरकरा जस्तो मलाई त एकदम 12-13 वर्षको मान्छे म त्यो बेला मलाई एकदम रमाइलो लागेर मैले त्यो क्यारिकेचर त्यहाँ गरेर नि गर्न थालेँ अनि 34 सालमा एउटा यस्तै कार्यक्रम पर्दाखेरि रोयल फ्यामिलीको मान्छे प्रमुख अतिथि भए होला मैले नि के भनेर त्यहाँ हँसाएर 6 कापी चाहिँ पुरस्कार पाएँ भनेपछि मेरो कलाकारिता त्यहीँबाट सुरु भयो भन्ठान्छु मैले 34 सालबाट सुरु भयो भन्ठान्छु तर औपचारिक रूपमा म रङ्गमञ्चमा प्रवेश गरेर नाचघर प्रज्ञा प्रतिष्ठान र सभागृह त्यो बाहेक हल थिएनन् त्यो बेला प्रवेश गरेदेखिको भन्यो भने म 37 सालदेखि स्टेज ड्रामाहरू गरेँ हाई स्कुलमा मैले अन्तर उपत्यका नाटक प्रतियोगितामा नि म महिलाको रोल खेलेर फर्स्ट भएको छु ए महिला पनि भन्नुभयो अभिनय गर्नु महिला पात्र नपाएपछि के गर्नु ल ठिक छ भनेपछि तपाईँलाई
तपाईलाई इन्स्पायर्ड चाहिँ कसले गर्यो भन्दाखेरि रत्नपारको चटकेले गर्यो रत्नपारको चटके र हाम्रो बाबु नाटके दुई जनाले बुवा नाटके रत्नपारको चटके रत्नपारमा अरु कस्ता कस्ता चटक देख्नु भयो अलिकति हामीले शेयर गर्नुस् न आज त्यो चटकेको फाइदा नि ल्याए छु मैले जब देशमा घटनाहरु त घटिराख्थे पञ्चायत कालमा त्यो चटकेसित मेरो एउटा मित्रता गरेको म पनि त्यहाँ अगाडि बस्ने अनि ए भाई कटुला छै भनेर जिस्क्याउने के गर्ने गर्थ्यो नि त्यसले त्यो मलाई पछि म अलिअलि राजनीति विद्यार्थी जीवनमा राजनीतिमा लागेपछि तपाईँको काम चाहिँ फलान ठाउँमा पर्चा पम्पलेट फ्याँक्ने फलान ठाउँमा कोण सभा गर्ने ल अब हेर्नुहोस् सोह्र सत्र वर्षको मान्छे कोण सभा गर्ने भनेर चाहिँ नेता बनाइदिया छ अब उताबाट पुलिसले लहेटिरहेको छ अब त्यो चटकेको फाइदा मैले कहाँनिर लिएँ भने ठ्याक्क भिड त उसले जम्मा पारिदिइरहेको छ एकछिन है तर चुप लाग्नुहोस् भन्ने हेर्नुहोस् आज यो देशलाई यसरी फिजी बनाइँदैछ यस्तो हुँदैछ त्यहाँबाट पुलिस दौडेर आउँछ तपाईँ चटक देखाउनुहोस् भन्ने फेरि यसरी बसिरह्यो त्यस्तो फाइदा पनि उठाउनु भयो उठाएँ कुनै दिन अनि पैसा कति पाउनुहुन्थ्यो कहाँबाट त्यो प्रचार सचार त्यसरी फालेको दिँदैन थियो पैसा ओहो यो त अहिले जमाना कुरो भइहाल्यो नि ऊ जमाना त साँच्चीकै राष्ट्रभक्ति हुन्थ्यो देशमा साँच्चीकै परिवर्तन ल्याउनलाई आफ्नो फाइदालाई अझै पनि म तँलाई केही फाइदा चाहिन्छ हजुरलाई म एउटा कुरो भनौँ म 42 सालमा सेन्ट्रल जेलमा भद्रबन्दी गृहमा बसेँ पछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो उहाँले के भइरहेको छु बाबा अब त्यो बेला त्याग तपस्या गरिरहेलाई केही केही न केही काहीँ केही दिनुपर्छ केही प्रोभाइड ल्याउनुहोस् भनेर म सबैलाई भन्दाखेरि मैले म मेरो व्यक्तिगत फाइदा लागि लागे होइन यो मेरो मलाई नजरबन्द राख्न दिएको पुर्जी म यसरी च्यात्छु भनेर त्यहीँ च्यातेर हिँडेँ मान्छे म मेरो फाइदा लागि गरे अब र त्यो ए च्यातिदिनु म च्यात्ने तपाईँको सिन्धुपाल्चोक गृह जिल्ला म जन्मेको सिन्धुपाल्चोक कुनमा पर्छ अहिले एक नम्बरमा कि दुई नम्बरमा दुई नम्बर पर्छ अहिले 3 र 2 गाभ्य फेरि पनि म 2 नै हुँ तपाईँ 2 को 2 हुनु हजुर मान्छे 2 नम्बरी 1 नम्बरी गर्नुहुन्न 2 नम्बरी ठिक भनेपछि तपाईँको यो खालको स्थितिबाट तपाईँ आजसम्म कलाकारितामा जानुभयो तर तपाईँले हिजो आजका कुरामा पनि धेरै भागमा अभिनय गर्नुभयो होइन गरेँ झन्नै 80 भागमा गरेँ सन्तोष दाईसित तर तपाईँलाई अहिले यो पछिल्लो समय भएर हो कि के हो यो जिरे खुर्सानी भनेपछि ट्याक्कै शिवहरीलाई चिन्छन् कि जिरे खुर्सानी बन्द भएको 4 वर्ष भयो झन्नै तर पनि ओ सभासचिव के छ भनेर भन्छन् त्यसले बढी छाप छोड्यो भनेर बुझ्नु पऱ्यो त्यो बेला कस्तो थियो अब यो संविधान सभा के 63 पछिको आन्दोलन भएपछि अब चुनाव लड्नु परेको थिएन कसैले टिका लाएर तँलाई यति सिट दिने भनेर गिरिजाप्रसाद कोइरालाले टिका लाएर दिनुभयो नि सम्झौता हुँदा त्यसरी भारै छ अब मान्छे छैन अब 4,000 लडाकुहरूलाई त 40,000 भनेर गफ दिने बेला थियो होइन अनि अब के गर्ने भन्दाखेरि अब जाति जनजाति सबैलाई समेट्या जस्तो गरेर हलो जोत्दो जोत्दैछ भाँडा मात्दै मात्दैछ त त सभासद भइस् भनेर आएको म पनि गाउँमा चाहिँ एउटा मान्छे थिएँ ल त सभासद भइस् भनेर खबर आएर आएँ बाटा आने ए बाबु यो बैठक भनी हर कता हो के को बैठक खोइ संविधान बनाउने बैठक भन्छन् संविधान बनाउनु हुन्छ त बा किन्न बनाउने हो र पोहोर मनसुली धान 20 मुरी बनाएँ त्यसपछि परार चाहिँ यो बासमती धान बनाएँ संविधान नै बनाइहाल्छ नि जब संविधान भने थाहा छैन धानहरूकै एउटा नाम त होला नि संविधान भन्ने मान्छे सांसद भएर आए त्यसैलाई व्यङ्ग्य थियो त्यो गजबको व्यङ्ग्य थियो हजुर तपाईँको अलिकति मलाई स्मरण छ नेपाल टेलिभिजनको सुरु सुरुका दिनमा जुन बेला दर्शकहरू चाहिँ खाना खाएपछि त्यो लगभग टेलिभिजन अफ नहुन्जेलसम्म पनि वेट गरेर बस्थे सबै हेर्थे कृषि कार्यक्रम पनि बाँकी राख्थे हजुर हजुर त्यस्तै त्यस्तै समयमा तपाईँले एउटा पोलियो सम्बन्धी खोप लाउनुपर्छ भनेर जनचेतना सम्बन्धी हजुरबा र नातिनीको उसमा हजुरबाको अभिनय गर्नुभएको थियो होइन हजुर कुबेर गर्तौला उहाँले बनाएका त्यस्ता सन्देशमूलक विज्ञापनहरू अहिले पनि स्मरणीय छन् ए खुर्माने कालो बना बना भन्ने एउटा अनि प्याजको यति यसको यति होइन औँला भात धान कहाँ हुन्छ त्यो होइन भन्ने अर्को सुन्न थपेछ भन्ने यो समाजमा पहिला शोषित पीडित मान्छेहरूलाई चाहिँ मर्कामा परेका मान्छेहरूलाई सचेत गराउनलाई बनाइएको जनचेतनामूलक सन्देश मलाई चाहिँ नि पोलियो थपाएको थियो मेरो खुट्टा अलिकति कमजोर
अनि मलाई सुहाउने जस्तो लागेर उहाँले चाहिँ मलाई जब म कति 23-24 वर्ष थिएँ होला मलाई चाहिँ बुढो मान्छेको रोल दिनुभयो उहाँले र मैले गरेँ त्यो झन्नै 24 वर्ष नेपाली टेलिभिजनमा दिनको 10 पटक जति बज्यो होला मेरी नातिनीलाई म भेटाउन सकुँला त हजुरबा मलाई भेटाउनुहोस् त पह पह नातिनी म तिमीलाई कहाँ भेटाउन सक्ला दाउरो पाला पोलियो थोपा न थिएन र यस्तो भयो तर मैले अहिले मेरा नाति नातिनीलाई सबैलाई पोलियो थोपा खुवाइसकेको छु तपाईँ पनि खुवाउनुहोस् है भन्ने एउटा थियो त्यो धेरै लामो समयसम्म बज्यो पनि है हजुर र अहिले पनि मेरो स्मरणमा त्यो अहिले पनि त्यो जनचेतनामूलक सन्देश जसले चाहिँ पोलियोको खोप लगाउनुहोस् भन्ने र चाहिँ आम व्यक्तिहरूलाई चाहिँ चेतना दिएको थियो त्यो अहिले पनि स्मरण छ हजुर तपाईँले जतिले टेलिसिरियलमा स्मरण गरेका छन् नि त्यो तुलनामा चलचित्र ठुलो पर्दामा चाहिँ त्यति पाइँदैन नि किन यो मेरो बाध्यता के छ भन्नु होला भने प्रकाश सयामी चिन्नुहुन्छ प्रकाश सयामीजी सञ्चारकर्मी पनि हो उहाँ त मुक्तक भन्नुहुन्थ्यो पहिला कलेजमा उहाँले मुक्तक भन्नुहुन्थ्यो भास्कर राज कर्णिकारले उद्घोषण गर्नुहुन्थ्यो म हाँस्य व्यङ्ग्य गर्थेँ कलेजहरूमा उहाँले एउटा जापानिज डबली नाटक रिहर्सल गराउनु भयो मलाई म यति बेरोजगार थिएँ मलाई बिहान बेलुका बस्नेको ठाउँको समस्या नि थियो खाने पनि चिज केही थिएन एकजना हास्य कलाकार खेम शर्मा चतुरे ऊ चाहिँ एउटा औषधिको पसलमा होलसेलमा काम गर्थ्यो मैले ए भान्जा मलाई नि काम खोज न भनेर भनी मलाई उहाँले खोजिदिनु भयो 500 रुपियाँको जागिर भाग्छ कि भनेर 450 दिने 50 रुपियाँ चाहिँ काटेर राख्ने त्यो जागिर मिल्यो मलाई त्यो रिहर्सल गर्दा गर्दै अब मैले नाटक खेलेर बस्यो भने त म त बर्बाद भइहाल्छु र मैले त्यो छोडेर हिँडेँ के नाटकै खेलिनँ के र म त्यो रोजगारीमा गएको हुँ अब इच्छा चाहिँ त लागिरहन्छ मलाई एकदम ड्रामाबाटै सबै कुरो खुलेर गर्न पाइन्छ त्यहाँ अब टेलिफिल्ममा भने क्यामेरा अगाडि सङ्कुचित भएर हाउभाउ कटाक्ष प्रयोग गर्न नपाउने अलिकति त्यस्तै लाग्छ भनेपछि यो खालका परिस्थिति फिल्महरू त्यही भन्दै थिएँ बाध्यता के छ भने मेरो व्यवसाय छ म औषधि व्यवसायी एउटा अस्पतालमा मैले यसो बिरामीको सेवा गर्ने दुई पैसा फाइदा लिने पाए लिने किसिमले काम गरिराखेको फिल्ममा त महिनौ बाहिर जानुपर्छ औषधिको विषय संवेदनशील एकैछिन गएर म भ्याएर आइहाल्छु टेलिफिल्मको त एक घन्टा सिद्धाइदिए है भनेर हुन्छ र फिल्महरू मैले 28-30 गरेको छु तर एकदम सानो रोल एउटा फिल्ममा गरेँ रातभरि मात्र सुटिङ हुने त्यसमा त लगभग हिरो नै हो मौसम मल्लको म जोडी बनेर खेलेको छु त्यो चाहिँ रातभरि मात्र सुटिङ चलचित्र त्यो नयाँ नेपाल एक्सप्रेस सहित थिरबम मल्लको भाइ भतिज के पर्नुहुन्छ अशोक बम मल्लले बनाउनु भएको त्यसमा चाहिँ रातभरि सुटिङ हुन्थ्यो त्यही भएर म चाहिँ रातभरि गर्ने बिहान बुझिहाल्नु हामी त्यो फेरि ड्युटीमा आउने त्यसरी गरेको छु लामो चाहिँ भनेपछि चलचित्रमा काम गर्नु तपाईँलाई आफ्नै व्यक्तिगत केही बाध्यता समय मेरो समय परिस्थितिले तपाईँलाई छेक्यो भने हजुर जसरी टेलि चलचित्रहरूमा गर्नुभयो टेलिफिल्महरूमा गर्नुभयो त्यसरी चाहिँ गर्न सकिएन हजुर हजुर अब यो मैले अलिकति यो त्यो स्टेजकै मैले प्रसङ्ग जोडेँ तपाईँ स्टेजमा बडा रमाउँछु भन्ने प्रसङ्ग जोड्दै गर्दा गाई जात्रा हो तपाईँले त्यो सार्वजनिक शौचालयको व्यवसायको बडा भाइरल भएको थियो नि यो चाहिँ सार्वजनिक शौचालय सञ्चालन सबै अब रेस्टुरेन्ट खोलौँ गुन्डालाई नि खोल्नुपर्ने पुलिसलाई नि खोल्नुपर्ने सारा व्यवसायको चन्दै माग्न आउँछन् व्यवसाय चले देखेपछि हरेक विषय चाहिँ गऱ्यो हरेक व्यवसाय गऱ्यो सबै उनुमुन्टो लाउँछ वा यो शौचालय गर्न पाए मान्छे लोड गर्छ अनलोड गर्न त नआएर सुख पाइयो ए हजुर मेरो विद्यार्थी परिचय पत्र छ डिस्काउन्ट दिनुहोस् न भन्ने नि भएन होइन यो व्यवसाय चाहिँ ठिक छ नगद लियो नगद तिर्यो भित्र छिर्यो होइन उधारो पनि भएन भनेर यो व्यवसाय ठिक छ भनेर त्यो प्रहसन चाहिँ मैले गरेँ त्यो खुब चल्यो होइन धेरैले मन परायो हजुर तपाईँले गरेका प्रहसनमा तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा चित्त बुझेको प्रहसन कुन थियो धेरैवटा छ म 2046 सालको गाई जात्रामा नि सर्वोत्कृष्ट गाई जात्रा प्रज्ञा पुरस्कार पाएको हुँ त्यो बेला इन्डियाले नाकाबन्दी गरेको थियो मेरो प्रवासनको शीर्षक थियो छोटी भन्सार
मुख्य भन्सारा त काम छैन, छोटी भन्सारा के हालत होला त्यो बेलामा. हाम्रो अनिल पाण्डे दारीवाल उहाँ र सिनियर कलाकार हुनुहुन्छ, र अर्को दीपक केसी भाइ. म चाहिँ ठोरीतिर मान्छे, ऊ बेला ठोरीबाट नेपाल आउनलाई इन्डिया भइकन आउनु पर्थ्यो. अहिले पो चितवनबाट जान्छ, वीरगन्जबाट जान्छ. ऊ बेला चाहिँ ठोरीको उता सिमाना भएर रक्सोलबाट छिर्नुपर्ने म छोरो भेट्न आएको. अनिल पाण्डेजी भन्सारको हाकिम, मजाले निदाएर नि पुलिसले चाहिँ सपना देख्ने, आयो आयो ट्रक आयो ट्रक आयो मारा मारा दुइटा दुइटा आयो भनेर देख्ने. त्यही बेला भैयाले मलाई रक्सोलबाट यसरी खँचेडिदियो र सिमाना यतापट्टि पछारिदियो. अब म त पहाड मतलब गाउँको मान्छे अशिक्षित, अनि ओए हामीलाई किन लडाउँदा आए, तँ चाहिँ कुहिया खेर बेत्ता आएर हाम्रो पदमकन्या क्याम्पसमा पढ्ने केटीलाई चिप्ल्याई चिप्ल्याई लडाउँदा आए, हामीलाई पनि यसरी घचेर लडाउँदा आए, अहिले बङ्गारा झार देता आए तेरो भनेर म यता आउने. अनि त्यहाँ तिनीहरूले खान तलासी लिने कुरा. अनि मेरो एउटा घटना छ, मेरो यो दाँत नकलिरहेको हो. प्रज्ञा प्रतिष्ठानमा घेरो लगा हुन्थ्यो, त्यो घेरोबाट अगाडि गएर एक्टिङ गर्न पाइँदैन थियो. त्यहाँ राज परिवार टन्न अगाडि बसिया हुने, पछि मन्त्री परिषदका सदस्यहरू सचिवहरू सबै पछाडि हुने. त्यहाँ कुकुर ल्याएर सुँगाएर त्यो हाम्रो स्क्रिप्ट पनि धेरैचोटि सेन्सर भएर माधव घिमिरेहरू उहाँहरूले धेरै पटक हेरेर बैरागी काइला माधव घिमिरेहरू उहाँहरूले हेरेर धेरै छाटकाट गरेपछि ल यति भन् भनेर भन्ने हुन्थ्यो. र कुकुर ल्याएर सुँगाएर त्यो घेरोबाट अगाडि एक्टिङ गर्ने जान्न पाउने. मेरो के हो यो दाँत एउटा मात्र सिङ्गल हालेका थिएँ. अनि सोध्दै प्रश्न सोध्दै गयो, ए तेरो चाहिँ त कुन मूलको नेपाली, मूलको नेपाली होइन म त भुलको नेपाली, कसरी भुलको नेपाली, बाले भ्यासेटो गरे पाँच वर्षपछि जन्मे भुलिएर जन्मिएर भुलको नेपाली, अनि हामीलाई किन सिंहदरबार जान पाइँदैन भनेर मैले सोध्छु. नायर त चाहियो नि, अनि नायर त बनाउनु न, लालपुर्जा चाहिन्छ, म सुकुमासीको लालपुर्जै छैन, हामीसित चाहिँ राष्ट्रियता हुँदैन के हो भनेर चिच्यार गर. दाँत फुत त त्यो घेरोभन्दा बाहिर पर्दियो. अब त्यो पर्दा लगाइसकेपछि त मेरो दाँत कुल्चिदिन्छन् पाँच छ सयमा किनिया दाँत पैसा नहुने बेला. अब कसरी त्यो दाँत टिप्ने, मैले घेरोबाट अगाडि जानै पाइँदैन. मैले राष्ट्रियता राष्ट्रियता कोसित छ यहाँ राष्ट्रियता, यहाँ अगाडि बसे आयो दुईजनासित भन्दा कोहीसित राष्ट्रियता छैन भनेर यो टोपी ठ्याक्क त्यो दाँतमा पुर्याउँछु भनेर यसरी चिच्याउँदा टोपी फाट उहाँ खासा ल्याएर त्यही टोपीले दाँत ट्याक्क ल्याएर ठ्याक्क हालेँ है. त्यो पनि मलाई त्यसपछि मैले जनताका माग जो अब बौद्धल आयो सबै हरेक मान्छे माग राख्ने मात्रै, अनि माग राख्ने नेताले कर्मचारी बोक्ने उचाल्ने पछार्ने भनौँ न त सिम्बोलिक त्यो हो. अनि माग हाम्रो नि माग छ कसले पुरा गर्छ भनेर यहाँ एउटा नेपाली कागज बेर्दा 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 यत्रो मिठो बगेर आउने. हाम्रो जनताको माग चाहिँ कसले पुरा गर्छ, तिमीहरू यो विद्यार्थी युनियन भनिएको छ, यो कर्मचारी युनियन भनिएको छ, यो नाई सङ्घ भनिएको छ, यो एनआई सङ्घ भनिएको छ, सब त माग राख्ने. जनताको कुरो चाहिँ कसले पुरा गर्छ, हाम्रो माग यति छ भनेर यहाँबाट मैले स्वाट फुकाउँदाखेरि 15-16 मिटर पर जाने त्यस्तो एउटा बनाएको थिएँ. अनि सन्तुष्ट म यो हरेकमा छु. स्टेजमा प्रोग्राम गर्दाखेरि त्यहाँको वस्तुस्थिति मलाई स्क्रिप्टमा भन्दा म त्यहाँको वस्तुस्थिति त्यहाँ त्यो मान्छेले के अनुहार लाछ त्यहाँ के घटना घट्यो त्यसलाई चाहिँ नि समेटेर गर्ने बानी भएको हुनाले म जहिले नि सन्तुष्ट छ. अब अर्को मैले प्रश्न जोडेँ, तपाईँले यतिको समय काम पनि गरिसक्नुभयो, तपाईँको साइडमा आफ्नो मुख्य व्यवसाय त अरू नै भइ नै हाल्यो होइन, के छ यो कलाकारहरूको अवस्था अहिले पनि स्ट्रङ छैन भन्छन् कतिले, अहिले त धेरै राम्रो हो भन्ने पनि छन्, यस्ता खालका कुराहरू आउँछन्, तपाईँ त नजिकबाट हेर्नु भएको छ, के छ अवस्था? औँलामा गनेर 10 औँला त छ, यहाँभन्दा धेरैको अवस्था राम्रो छैन, तर पहिला हेरी राम्रो छ. अहिले पनि कलाकारितामा नि बिचौलिया भएका कारणले धेरै कलाकार त पीडित नै छन्। अब विदेशको हिसाब गर्ने हो भने त यहाँ कलाकारको भ्यालु कति हुन्थ्यो, अब यहाँ त कलाकार भनेपछि ए कलाकार के काम गर्नुहुन्छ अरे, कलाकारले के काम गर्छ,
मलाई एकजना अब नाउन तोपाउँ उहाँको मानहानी हुन्छ होला देशको ठुलो नेताले उहाँको अगाडि मैले एउटा प्रहसन प्रस्तुत गरेँ उहाँ त कलाकार यस्तो राजनीतिमा धेरै वर्ष उहाँको यो छ भनेर अर्को नेताले उहाँ भन्दा अलि जुनियर म भन्दा अलि सिनियर अथवा सँगसँगैको उहाँले चिनाउनु भयो ए तपाईँ कलाकार काम चाहिँ के गर्नुहुन्छ भनेर उहाँले सोध्नु जुत्ता पालिस गर्छु ए जुत्ता पो पालिस गर्नुहुन्छ ए कलाकार भने होइन हो कलाकारले के गर्छ एक्टिङ गर्छ अनि तपाईँले कलाकार भनिसकेपछि के काम गर्छ भनेर सोध्न मिल्छ भनेर मैले जवाब दिएँ के भनेपछि अवस्था अहिले पनि सुध्रिएको होइन पहिलाभन्दा के बेटर चाहिँ हो पहिलाभन्दा त किन माध्यम हेर्नुहोस् न पहिला एउटा नाटक खेल्न मन लागे रेडियो नाटक रेडियो नेपाल अब ड्रामा गर्न मन लागे प्रज्ञा प्रतिष्ठानले सेलेक्टेड मान्छेहरूलाई वर्षमा एकचोटि नाटक महोत्सव यस्तै गर्ने हो कि त्यही गाई जात्रा हो 33 सालदेखि सुरु भएको नाचघरले त्यहाँको कर्मचारीहरूबाट गराउँथ्यो र भाडामा हल भाडामा दिएर अलिअलि नाटक गर्ने हो सभागृहले पछि अलिअलि भाडामा दिन थाल्यो त्यो भए केही माध्यमै थिएन एक महिना रिहर्सल गर्ने रिहर्सल गर्नलाई अब पैसा तिर्ने हुँदैन अहिलेका वरिष्ठ कलाकारहरू भन्नुहोस् उहाँहरूको श्री समूह थियो कृष्ण मल्लजीहरू श्याम राई हो अशोक शर्माहरू हाम्रो सिर्जना समूह भन्ने थियो अब रिहर्सल गर्ने भाडा लिएर त सम्भव छैनन् हामी वाल्मीकि क्याम्पस आरआर क्याम्पसमा रिक्वेस्ट गर्थ्यौँ म त्यो वाल्मीकि क्याम्पस अन्तर्गतकै तिनधारा पाठशालामा बस्ने त्यहाँ रिक्वेस्ट गरेपछि महिनौ दिने त्यहाँ रिहर्सल एक महिना महिना रिहर्सल गर्यो अनि हल चाहिँ दिया हुन्छ जम्मा 200 अनि एक महिना दुःख गर्यो अनि सुमा भन् तँलाई कति पैसा चाहिन्छ 1 करोड भनेर डायलग हान बाहिर निस्क्यो पाउरेटी खाने पैसा हुँदैन काम त त्यस्तो थियो नि त बेला एउटा सोख त भयो मान्छे मारामार हुन्थ्यो 3 रुपियाँ 4 रुपियाँ टिकट काटेर नाचेर हेर्न गयो अगाडिसम्म प्याक हुन्थ्यो पानी बेस गरी परेपछि त्यो दर्शक सर्दै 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 पछाडि पुग्नु पर्थ्यो डुबाउँदै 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 आउँथ्यो 8 रो 10 रो कुकुरसित पानी चहचह हुन्थ्यो स्टेजबाट यसो केही खस्यो भने पानीमा छेट त्यस्तो थियो अनि अवसरै थिएन अहिले त हेर्नुहोस् थिएटरहरू हेर्नुहोस् यत्र रेडियो यत्र टेलिभिजन यत्र तपाईँहरू जस्ता प्रस्तोता बाबा अहिले त भयङ्कर चाहन्छ गर्ने मान्छेलाई भयङ्कर छ अब शिवहरिजी तपाईँले आज यति कुरा भन्दै गर्दा वास्तवमा अहिलेको अवस्था पनि हो मैले अलिकति अभिनयको प्रसङ्ग जोडेँ हजुर तपाईँले हिजो आजको कुरामा सन्तोष पन्तसँग कति भाग जति खेलेँ भन्नुभयो मैले लगभग 80 भाग जति खेलेँ 80 भाग जति खेल्छु हजुर तर अहिले पछिल्लो समयमा तपाईँलाई जिरे खुर्सानी भनेर धेरैले अहिले चिनिरहेछन् हजुर के फरक छ पछिल्लो किनभनेदेखि सन्तोष पन्त र जिरे खुर्सानीको टिम भनेपछि पहिला र पछिल्लो जेनेरेसनको डाइरेक्सन होला के रहेछ फरक यस्तो अब समय सापेक्ष र अब अहिलेका नयाँ निस्केका हास्य कलाकारहरू हेर्नु न तिनीहरूको स्तर अलि भिन्दै किसिमको छ ऊ बेलामा गोपाल राज मैनाली दाईसित म सँगसँगै हो म धेरै टेलिफिल्ममा उहाँसित गरे नि छु उहाँहरूको पालामा हँसाउने ओहो के गरिस् अयो यो गर्नुपर्ने थियो नि सिन्दुर मुभीबाट होइन सिन्दुर मुभी हेर्नुहोस् चङ्खेर नक्कली यो बेलाको ट्रेन त्यो बेला त्यस्तै थियो त उहाँले गरे गलत छैन उहाँले गरे सही हो अब सन्तोष दाई त एउटा भीष्म पितामह नै हो हास्य व्यङ्ग्यको किन उहाँ भर्सटाइल उहाँले हरेक किसिमको क्यारेक्टर गर्न सक्छ उहाँले सहज किसिमले गरिरहेको हुनुहुन्छ एक्टिङ नै गर्ने भनेर गरे हुनुहुन्न तर ख्याल ख्यालमै गर्ने हो उहाँसित मेरो लामो सङ्घर अब हँसाउने त हो नि भनेर जसरी नै हँसाएकोलाई म चाहिँ हास्य व्यङ्ग्य मान्दिनँ किन तपाईँले अहिले भने जस्तो गोपालराज मैनालीको जुन कुरा गर्नुभयो अहिले पनि मुख बङ्ग्याउने बोलिने आफ्नो चेन्ज गरेर हँसाउने त्यो ट्रेन त अहिले पनि छैन र होइन अलिअलि छ तर त्यो बेला जस्तो अहिले डाइजेस्ट भयो जस्तो लाग्दैन नाटक बुझ्दै गयो नि मान्छेले म पनि पहिला त गरेर हँसाउँथेँ होला यो समाज त तेस्रो मुलुकबाट आएको होइन कलाकार भनेपछि तेस्रो लोकबाट आएको होइन नि त तपाईँ हामी यो कुरा गरिरहेका छौँ नि यही होइन एक्टिङ
यही कुरा देखाउने हैन त्यही समाजको कुरा हामीले त्यो पर्दाबाट काँचको पर्दामा देखाउने हैन त्यही भएर जे हो भित्रबाट आउनु पर्यो र जे भइरहेको कुरा त्यसैलाई प्रस्तुत गर्ने हो जस्तो लाग्छ मैले कति बुझेँ हुँ अब त्यो मैले बुझे अनुसारको है सबैको त्यही धारणा हो भन्न सक्थे भनेपछि यो मुख बङ्ग्याउने खुम्च्याउने गर्नु आवश्यक छैन आवश्यक छैन हुन त समाजका कुनै कुनै पात्रको क्यारिकेचर होला त्यो समाजमा अधिकांश मान्छे त नर्मलै छन् नि एबनर्मल कोही कोही हुन्छ नि अब त्यो त्यसलाई त्यसको क्यारिकेचर गरेर त्यसलाई उडाएको भनेर नेगेटिभ अर्थ लिन नि सकियो होइन समाजमा यस्ता छन् भनेर समाजलाई परिचय गराएको नि अब सोचाइ चाहिँ पोजिटिभ हुनु पऱ्यो भित्रबाट आउनु भित्रबाट आउनु अब के छ तपाईँको अबको यात्रा कलाकारितामा के छ अब शरीरले दिएसम्म दर्शकले रुचाएसम्म आर्यघाटको अन्तिम मितिसम्म पनि मैले भ्याएसम्म केही न केही गरि नै रहन्छु अब यही नै गर्छु भनेर उद्देश्य लिई छुनुचन्द्र एकतिर गएको छैन म डाइरेक्सन गर्ने यो गर्ने त्यस्तो अहिले केही सोच पनि छैन भाइ साथीहरूले सम्झिरहेछन् यसो निरन्तरता दिउँ न बाँचुन्जेल कलाकारितामा लागिहाल्यो त्यसलाई निरन्तरता दिउँ भन्ने हो यही छ भन्ने छैन अब साथीहरूले सम्झाए ठाउँमा म भ्याएसम्म जान्छु तर सबैले बोलायो भनेर ए दसवटामा जान्न निरन्तरता दिने एउटा दुईवटा यस्तै गरिराख्ने कि अब उमेरले थिच्दै जान्छ कति दौडधुप गर्ने कलाकारितामा किन मेहनत नगर्ने औषधि व्यापार सही छ भनेर औषधि व्यवसायकै रूपमा अगाडि बढ्नु होइन औषधि व्यवसाय पनि सजिलो व्यवसाय होइन मैले लगभग एक डेढ दुई वर्षभित्र म यसबाट विश्राम नै लिन्छु ए कलाकारिताबाट म विश्राम लिन्छु ए औषधि व्यवसायबाट बरु विश्राम लिने सम्भावना छ त्यो मनमा नै सोचिरहनु भएको छ तर कलाकारिताबाट किनभने जीवन नै कला हो कतिजना केटाकेटी छन् तपाईँका केटाकेटी त एउटा नि छैनन् सबै ठुल्ठुला भइसक्यो कहाँ केटाकेटी भन्ने चलन छन् एउटा छोरी एउटा छोरा छन् एउटा बुहारी छन् एउटा नातिनी भइन् 84 वर्षको माताजी हुनुहुन्छ दाजुभाइ दिदीबहिनीको कुरै नगरौँ हाफ दर्जनभन्दा बढी अझै 9 त अझै जीवित छन् अनि तपाईँका छोराछोरी हजुर उहाँहरूलाई पनि कसैलाई कलाकारितामा छैन रुचि छैन तपाईँ मात्रै मात्रै हो मेरो दाजु खेल्नुहुन्छ पाक टिकटक भाइरलै छ एकजना रामकृष्ण नेपाल भन्ने त्यो खुट्टा यसो यसो पारेर तपाईँको दाइ हो मेरो जेठ हो रामकृष्ण नेपाल कि नेउ पाने नेपाल नेपाल उहाँ चाहिँ के गर्नुहुन्छ ऊ चाहिँ यो खेतान ग्रुप तिर काम गर्छन् अनि यता नेपाल ड्राइभिङ सेन्टरतिर नि गर्छन् उनी चाहिँ यसो इच्छा राख्ने त्यो ड्राइभिङ सेन्टरमै पनि त्यो के नाचेको हुन्छ यो जेठो मेरो जेठो दाजु अनि उसलाई मैले पहिलोचोटि जिरे खुर्सानीमा इन्ट्री गराइदिएँ अनसन बस्ने सबजना अनि पुलिस चाहिँ लाठो लिएर छेउ बस्नेमा इन्ट्री गराइदिए हो ए त्यो कलाकारिताको अलिकति रस चाहिँ भिजाइदिनु छ त्यो बाघबाट त्यो रामकृष्ण नेपाल रामकृष्ण नेपाल अर्को टिकटक खुब बनाइराख्ने उसको मेरो मभन्दा पछिको गणेश नेपाल भन्ने नि छन् चाहिँ यस्तै छ तपाईँको चाहिँ टिकटक आइडी त्यति छैन किन अरूको नकल गर्ने आफै भन्ने नि अरूको गीतमा मुन्टो हल्ला मुह चलाएर किन गर्ने ठिक छ शिवहरिजी आज तपाईँसँग एउटा अन्तरङ्ग कुराकानी भयो हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो वातावरणमा तपाईँसित एकदम मित्रवत मेरो मनमा लागेका कुरा तपाईँले तपाईँलाई तपाईँ मार्फत दर्शकलाई सुनाउन पाएँ सबै दर्शकहरूलाई नि नमस्कार मन पराइदिनुहोस् त भनिदिनु मन परेन भने चाहिँ यो चाहिँ गल्ती भयो भनेर भनिदिनुहोस् म सुध्रिने अवसर पाउँछु र यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार नमस्कार